सबैजनालाई नमस्कार। आजको यो भिडियो सेयरमा लगानी गर्ने नयाँ लगानीकर्ताहरूको लागि निकै नै खास हुनेवाला छ। मेरा पछिल्ला युट्युब भिडियोहरूको कमेन्ट बक्स तथा मलाई फेसबुक मेसेन्जर मार्फत धेरैभन्दा धेरै साथीहरूले चाहिँ हामीलाई आइपिओ त पर्यो तर यसलाई कसरी बेच्ने, हामीलाई केही कुरा थाहा छैन, कहाँ गएर एकाउन्ट बनाउने जस्ता विभिन्न प्रश्नहरू मलाई बारम्बार सोधेर आइरहनु भएको छ। आज म तिनै प्रश्नहरूको उत्तर एकदम सहज तरिकाले बताउन गइरहेको छु। साथीहरू, यो भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने यदि तपाईँले बिचमा कति पनि स्किप गर्नुभयो भने फेरि तपाईँले कुनै पनि कुरा बुझ्नुहुने छैन। त्यही भएर भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र अगाडि बढ्नुभन्दा पहिला यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा तपाईँले सेयर सम्बन्धी यस्तै नयाँ तथा ताजा भिडियोहरू सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। साथीहरू, आजको टपिक सुरु गरौँ। पछिल्लो महिनादेखि धेरै नयाँ लगानीकर्ताहरू सेयर बजारमा प्रवेश गरिरहनु भएको छ र लास्ट 3-4 महिनादेखि जसले आइपिओ अप्लाई गरिरहनु भएको छ र उहाँहरूलाई आइपिओ परि पनि रहेको छ, तर अब यो आइपिओलाई चाहिँ कसरी बेच्ने, कहाँ गएर एकाउन्ट बनाउने, कुन चाहिँ ब्रोकरबाट एकाउन्ट बनाउँदा राम्रो हुन्छ जस्ता विभिन्न समस्याहरूले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै लगानीकर्ताहरूले सेयर बेच्न चाहेर पनि बेच्न पाइरहनु भएको छैन। आज म तिनै समस्याहरूको समाधान निकै नै सहज र सरल तरिकाले तपाईँहरूसम्म बताउन गइरहेको छु। आफूसँग भएको सेयर बेच्नको लागि तपाईँले सर्वप्रथम आफूलाई पाएको पर्ने अथवा आफ्नो नजिक रहेको ब्रोकर अफिस चुज गर्नुपर्ने हुन्छ, जसबाट चाहिँ तपाईँले चाहिँ नेपाल स्टक एक्सचेन्ज ट्रेडिङ म्यानेजमेन्ट सिस्टम एकाउन्ट बनाएर सेयरहरू बेच्न सक्नुहुनेछ। आफ्नो नजिक रहेको ब्रोकर अफिस चुज गर्नुपर्ने एउटा कारण के रहेको छ भने, यदि तपाईँलाई चाहिँ कुनै सेयर सम्बन्धी खरिद बिक्री गर्दाखेरि केही समस्या आयो भने तपाईँले तुरुन्त त्यो ब्रोकर अफिसमा गएर चाहिँ ती समस्याहरू समाधान गर्न सक्नुहुनेछ। ब्रोकर अफिस चुज गर्दैमा तपाईँले चाहिँ सेयर बेच्न सक्नुहुँदैन, जसमा तपाईँले चाहिँ 3 स्टेपहरू कम्प्लिट रूपमा पुरा गर्नुपर्ने हुन्छ। फर्स्ट स्टेपमा चाहिँ तपाईँहरूले चाहिँ जुन एउटा ब्रोकर चुज गर्नुपर्ने हुन्छ, जुन तपाईँले चाहिँ नजिकै रहेको ब्रोकर एकाउन्ट चुज गर्नुहोला, जसको डिटेल मैले एकछिनमा बताउनेछु। त्यस्तै गरेर स्टेप 2 चाहिँ तपाईँले चाहिँ आफूले चुज गरेको ब्रोकर एकाउन्टबाट चाहिँ टिएमएस एकाउन्ट बनाउनुपर्ने हुन्छ, जुन एकाउन्टबाट हामीले चाहिँ सेयरको खरिद तथा बिक्री गर्न सक्दछौँ। र स्टेप 3 चाहिँ तपाईँले चाहिँ आफूले परेको आइपिओ कति बेच्ने, कति राख्ने अथवा कुन चाहिँ समयमा बेच्ने भन्ने कुराको डिटेल तपाईँले फिल गर्नुपर्ने हुन्छ। त्यो सबै कुराहरू म तपाईँलाई क्रमशः बताउने नै छु। अब स्टेप 1 सुरु गरौँ। फर्स्ट स्टेपमा मैले यहाँ नेपालभरि छरिएर रहेका नेपाल सरकारबाट सेयरको खरिद बिक्री गर्नको लागि अनुमति पाएका लगभग 52 ब्रोकर अफिसको नाम र तिनको ठेगाना र तिनको सहायक अफिसहरूको साथै फोन नम्बरहरू पनि तपाईँहरूमाझ राखेको छु, जसबाट चाहिँ तपाईँले चाहिँ आफू नजिकै रहेको ब्रोकर अफिस कुन हो त्यो चुज गर्न सक्नुहुन्छ। म अब यहाँ तपाईँहरूले चाहिँ सम्पूर्ण ब्रोकर अफिसरको नाम, ठेगाना, त्यसका सहायक कार्यालयहरू सहित त्यसको फोन नम्बरहरू पनि देखाउन गइरहेको छु। यसमध्येबाट तपाईँले चाहिँ आफूलाई मन परेको ब्रोकर चुज गर्नुहोला। एबिसी सेक्युरिटी प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय इन्द्रचोक काठमाडौँमा रहेको छ भने यसको ब्रान्च पृथ्वीपथ धरान 1 रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ अग्रवाल सेक्युरिटी प्राइभेट लिमिटेड, यसको प्रधान कार्यालय चाहिँ दिल्ली बजार काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस चाहिँ मेन रोड ब्रेड नगरका साथै जनकपुर तनुसामा पनि रहेको छ। यसमा तपाईँले इन्हिसको फोन नम्बर, डिटेल तथा लोकेसन पनि देख्न सक्नुहुनेछ। त्यस्तै गरेर अर्को रहेको छ अरुण सेक्युरिटी प्राइभेट लिमिटेड, यसको प्रधान कार्यालय चाहिँ ग्लास हाउस 45 सडक काठमाडौँमा रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ आर्यतारा इन्भेस्टमेन्ट सेक्युरिटिज, जसको प्रधान कार्यालय अनामनगर काठमाडौँमा रहेको छ भने यसको सहायक कार्यालयहरू दाङ गोराही 15 र बुटोलमा पनि रहेको छ। यसमा पनि तपाईँले चाहिँ यिनीहरूको फोन नम्बर र यसको लोकेसन डिटेलहरू हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर अर्को रहेको छ आशुतोष ब्रोकर्स एन्ड सेक्युरिटिज प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय 32 पोतली रोड नियर एसबिआई ब्याङ्क काठमाडौँमा रहेको छ भने यसको ब्रान्च चाहिँ पूर्व बस स्टेसन इटहरी 1 सुनसरीमा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ एसियन सेक्युरिटी प्राइभेट लिमिटेड,
जसको प्रधान कार्यालय पुतली सडक 32 काठमाडौँमा रहेको छ, जसको ब्रान्च भने बुटोल 1 पनि रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ बिरकुटी स्टक ब्रोकिङ कम्पनी प्राइभेट लिमिटेड, यसको प्रधान कार्यालय चाहिँ न्यु रोड काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस चाहिँ नेसनल गल्ली इटहरी 6 सुनसरीमा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ क्रिएटिभ सेक्युरिटी प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ कमल पोखरी 28 काठमाडौँमा रहेको छ भने यसको ब्रान्च चाहिँ बनेपा काभ्रेमा रहेको छ। यसको पनि तपाईँले सम्पूर्ण फोन नम्बर डिटेल्स र ठेगानाहरू हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर अर्को रहेको छ क्रिस्टल कञ्चनजङ्घा सेक्युरिटी प्राइभेट लिमिटेड, जसको कोड नम्बर रहेको छ 50, यसको प्रधान कार्यालय चाहिँ काठमाडौँमा रहेको छ भने यसको चाहिँ ब्रान्च अफिस प्रेट नगर 7 पनि रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर रहेको छ दक्षिणकाली इन्भेस्टमेन्ट एन्ड सेक्युरिटी प्राइभेट लिमिटेड, जसको कोड नम्बर रहेको छ 33, यसको प्रधान कार्यालय चाहिँ एपेक्स बिल्डिङ कमलादी काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस चाहिँ बुटवल पाल्पा रोड नजिकै रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ दिव्या सेक्युरिटिज एन्ड स्टक हाउस प्राइभेट लिमिटेड, यसको प्रधान कार्यालय न्यू प्लाजा पुतली सडक काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस चाहिँ बागलुङ नगरपालिका 2 आवर रोडमा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर रहेको छ दीपशिखा दितोपत्र कारोबार कम्पनी प्राइभेट लिमिटेड, यसको प्रधान कार्यालय चाहिँ अनामनगर काठमाडौँमा रहेको छ भने यसको ब्रान्चहरू चाहिँ महेन्द्रनगर कञ्चनपुरका साथै धनगढी कैलालीमा पनि रहेको छ। तपाईँले यसमा पनि यसको सम्पूर्ण डिटेलहरू फोन नम्बर तथा लोकेसन डिटेलहरू हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर अर्को रहेको छ डाइनामिक मनी म्यानेजर सेक्युरिटी प्राइभेट लिमिटेड, यसको प्रधान कार्यालय रहेको छ तपाईँको कमल पोखरी काठमाडौँमा भने यसको ब्रान्च चाहिँ बनेपा काभ्रेमा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ इम्पेरियल सेक्युरिटी प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ अनामनगर काठमाडौँमा रहेको छ भने जसको ब्रान्चहरू चाहिँ डम्बोजी नेपालगञ्ज बाँके र सुकेतमा पनि रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ इन्भेस्टमेन्ट म्यानेजमेन्ट नेपाल प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ त्रिपुरेश्वर काठमाडौँमा रहेको छ भने यसको सहायक कार्यालय पोखरामा पनि रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ जेएफ सेक्युरिटी प्राइभेट लिमिटेड, यसको प्रधान कार्यालय चाहिँ न्यू रोड धर्मपथ काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस चाहिँ ट्राफिक चोक बुटुलमा पनि रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ कालिका सेक्युरिटी प्राइभेट लिमिटेड, यसको प्रधान कार्यालय चाहिँ हनुमान स्थान अनामनगर काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस चाहिँ न्यू रोड नेपालगञ्ज बाँकीमा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ कोहिनूर इन्भेस्टमेन्ट एन्ड सेक्युरिटी प्राइभेट लिमिटेड, जसको कोड नम्बर रहेको छ 35, यसको प्रधान कार्यालय चाहिँ हात्तीसार काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस पोखरा कास्कीमा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ कुमारी सेक्युरिटी प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ दिल्ली बजार 30 ब्याक टु बटुली घरमा रहेको छ, काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस चाहिँ न्यू रोड कास्की पोखरामा पनि रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ लिज स्टक मार्केट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ न्यू बानेश्वर काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस चाहिँ बोटोमा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ मल्ल एन्ड मल्ल स्टक ब्रोकरिङ कम्पनी प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ हात्तीसार काठमाडौँमा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ मार्केट सेक्युरिटिज एक्सचेन्ज कम्पनी प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय ओमदेव प्लाजा कम्प्लेक्स खिचापोखरी काठमाडौँमा रहेको छ।
त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ मिडास स्टक ब्रोकिङ कम्पनी प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ कमलादी चोक काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस चाहिँ राजमार्ग चौराहा होटल 9 रहेको छ। त्यस्तै अर्को ब्रोकर अफिस रहेको छ नासा सेक्युरिटिज कर्पोरेसन लिमिटेड, यसको मेन अफिस चाहिँ नागपोखरी नक्साल काठमाडौँमा रहेको छ भने यसको ब्रान्च चाहिँ आदर्श नगर ब्रिगेन्जमा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ निप सेक्युरिटी प्राइभेट लिमिटेड, जसको चाहिँ प्रधान कार्यालय पुतली सडक काठमाडौँमा रहेको छ भने यसको ब्रान्च चाहिँ इटहरी 6 ब्रेड नगर लाइनमा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ नेपाल इन्भेस्टमेन्ट एन्ड सेक्युरिटी ट्रेडिङ प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ पुरानो बानेश्वर काठमाडौँमा रहेको छ भने यसको ब्रान्च चाहिँ हनुमान दास रोड ब्रेड नगरमा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ नेपाल स्टक हाउस प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ दिल्ली बजार कालिका स्थान काठमाडौँमा रहेको छ भने यसको ब्रान्च चाहिँ न्यू रोड 8 पोखरामा पनि रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ अनलाइन सेक्युरिटी प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ पुतली सडक काठमाडौँमा रहेको छ भने यसको ब्रान्च चाहिँ कलेज रोड तरानमा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ ओपाल सेक्युरिटिज इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ उत्तर ढोका काठमाडौँमा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ अक्सफोर्ड सेक्युरिटी प्राइभेट लिमिटेड, जसको चाहिँ प्रधान कार्यालय चाहिँ कालीमाटी काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस चाहिँ लायन्स चोक नारायणगढमा रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ प्रज्ञा सेक्युरिटी प्राइभेट लिमिटेड, जसको चाहिँ प्रधान कार्यालय कमलादी काठमाडौँमा रहेको छ भने यसको ब्रान्च चाहिँ रङ्गेली रोड ब्रेटनगरमा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ प्रिमियर सेक्युरिटी कम्पनी प्राइभेट लिमिटेड, जसको चाहिँ प्रधान कार्यालय चाहिँ न्यू प्लाजा पुतली सडक काठमाडौँमा रहेको छ भने यसको ब्रान्च न्यू रोड पोखरामा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ प्रिमो सेक्युरिटी प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ पुतली सडक काठमाडौँमा रहेको छ भने यसको ब्रान्च चाहिँ आदर्श नगर 13 बिरगन्ज पर्सामा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ सगरमाथा सेक्युरिटी प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ कालिकास्थान मार्ग दिल्ली बजार काठमाडौँ 29 रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ सानी सेक्युरिटी प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ राष्ट्रिय नाचघर जमल काठमाडौँमा रहेको छ भने यसको ब्रान्च चाहिँ शहीद चोक नारायणगढ चितवनमा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ सिक्योर सेक्युरिटिज लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ प्रदर्शनी मार्ग काठमाडौँ 31 रहेको छ भने यसको ब्रान्च भद्रपुर रोड पीर्तमोड जापामा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ सिक्योर सेक्युरिटिज लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ प्रदर्शनी मार्ग काठमाडौँ 31 रहेको छ। यसको ब्रान्च भने चाहिँ भद्रपुर रोड पीर्तमोड जापामा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ सेवा सेक्युरिटी प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ त्रिपुरेश्वर काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस भने खेपी गल्ली हेटौँडा 4 मकवानपुरमा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ श्रीकृष्ण सेक्युरिटी लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ दिल्ली बजार काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस चाहिँ सनिहाट ब्रेटनगर 9 रहेको छ। त्यस्तै अर्को ब्रोकर अफिस रहेको छ शिल्पा सेक्युरिटी प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ किचा पोखरी न्यू रोड काठमाडौँमा रहेको छ। त्यस्तै अर्को नयाँ ब्रोकर रहेको छ सिपरभी सेक्युरिटी प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ दमकल चोक पुल चोक ललितपुरमा रहेको छ। त्यस्तै अर्को ब्रोकर अफिस रहेको छ साउथ एसियन बुल्स प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ तुलसी कृष्ण प्लाजा कुलेश्वर 14 काठमाडौँमा रहेको छ भने
यसको ब्रान्च अफिस चाहिँ बिर्तमोड चापामा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ श्रीहरि सिक्युरिटी प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ कमलादी काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस चाहिँ बिर्तमोड चापामा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ सुमेरु सिक्युरिटी प्राइभेट लिमिटेड, यसको प्रधान कार्यालय चाहिँ हात्तीसर काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस चाहिँ क्रिस्ती चोक 5 चापामा रहेको छ। त्यस्तै अर्को ब्रोकर अफिस रहेको छ सुन्धारा सिक्युरिटी प्राइभेट लिमिटेड, जसको चाहिँ प्रधान कार्यालय चाहिँ बागदरबार मार्ग सुन्धारा काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस चाहिँ बेसी सहर 9 लमजुङमा रहेको छ। त्यस्तै अर्को ब्रोकर अफिस रहेको छ स्वर्णलक्ष्मी सिक्युरिटी प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ समर बिल्डिङ 45 सडक काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस भने हेड टौडा मकवानपुरमा रहेको छ। त्यस्तै अर्को रहेको छ श्वेता सिक्युरिटी प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ 45 सडक काठमाडौँमा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ थ्री ब्रोकरेज हाउस प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ बच्चा पोखरी मार्ग नक्साल काठमाडौँमा रहेको छ भने यसको चाहिँ ब्रान्च अफिस चाहिँ सिर्जना चोक पोखरा 8 रहेको छ। त्यस्तै गरेर अर्को अफिस रहेको छ त्रिशक्ति सिक्युरिटी पब्लिक लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ 45 सडक काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस चाहिँ न्यु रोड पोखरामा रहेको छ। त्यस्तै गरेर अर्को ब्रोकर अफिस रहेको छ त्रिशुल सिक्युरिटी एन्ड इन्भेस्टमेन्ट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ 45 सडक काठमाडौँमा रहेको छ भने यसको ब्रान्च अफिस चाहिँ प्रगति पथ नारायणगढमा रहेको छ। ब्रोकर अफिसको अन्त्यमा रहेको छ भिजन सिक्युरिटी प्राइभेट लिमिटेड, जसको प्रधान कार्यालय चाहिँ अनामनगर 29 काठमाडौँमा रहेको छ। यसको ब्रान्च भने चार्दो बाटो चोक बनेपा काभ्रेका साथै भैरहमा पनि रहेको छ। साथीहरू, यति गरिसकेपछि पक्कै पनि तपाईँले आफूले नजिकै रहेको ब्रोकर अफिस चुज गर्नुभयो होला। अब स्टेप 2 र स्टेप 3 लागि चाहिँ मैले चाहिँ अलरेडी भिडियोहरू बनाइसकेको छु तपाईँलाई, एकाउन्ट टिएमएस एकाउन्ट कसरी खोल्ने र कसरी चाहिँ हामीले चाहिँ सेयर बेच्ने भनेर चाहिँ सम्पूर्ण भिडियोहरू मैले बनाइसकेको छु, जसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, त्यहाँ गएर तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। यस्तो माध्यमबाट चाहिँ तपाईँले चाहिँ आफूले परेको सेयर चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ बेच्न सक्नुहुनेछ। साथीहरू, आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि तपाईँलाई यो भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक गर्न नबिर्सनु होला। यस्तै तपाईँलाई चाहिँ यस भिडियो सम्बन्धी कुनै नयाँ थप जानकारीहरू चाहिएमा यस भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। आगामी दिनहरूमा त्यही कमेन्ट सेक्सनबाट आएका विभिन्न समस्याहरूको बारेमा भिडियो बनाएर तपाईँहरूमाझ फेरि लिएर आउने नै छु। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।